हाइलाइट यु फ्यु थिङ्स कि मतलब हामीसँग कतिको चाहिँ मतलब निड टु बी वरी अबाउट या त वी निड टु बी कन्सर्न अबाउट। जस्तो फर इक्जाम्पल हाम्रो मैले अघि भने वेन वी टक अबाउट ड्रग्स, लेट्स टक अबाउट अल ड्रग्स, लिगल एन्ड इल्लिगल। हामी कोही बेला खालि इल्लिगलको मात्रै कुरा गर्छौँ। लेट्स टक अबाउट इल्लिगल अल्सो एन्ड लिगल अल्सो। लिगल ड्रग अल्कोहल, I'll just like to show you, हजुरहरूको क्यामेरामा आउँछ कि आउँदैन। इट्स 14.6% of the population are in alcohol, but then that doesn't mean कि सबैजनालाई प्रब्लम छ भन्ने होइन। सो त्यसमा चाहिँ कति पर्सेन्ट भन्दाखेरि चाहिँ 2.7% लाई चाहिँ प्रब्लम छ। त्यस्तै गरेर यहाँनिर तपाईँले क्यानाबिस पनि हेर्न सक्नुहुन्छ। 2.8% आर डिपेन्डेन्ट या त क्यानाबिस युजरहरू छ। तर द्याट डजन्ट मिन कि क्यानाबिस युजर सबैजनालाई प्रब्लम छ भन्ने केही पनि छैन। ओन्ली प्रब्लम चाहिँ कतिजनालाई छ भन्दा 0.25%। हाम्रोमा अर्को ड्रग छ जुन चाहिँ हामीले फार्मा ओपिएट्स पनि भन्छौँ या त हामीले हिरोइनहरू पनि हाम्रो सिक्किममा पनि युज गरेको देख्छौँ। सो ओपिएट युज इन इन्डिया इट्स 2.1%। तर 2.1% लाई नै प्रब्लम छैन। प्रब्लम चाहिँ कतिजनालाई छ भन्दाखेरि चाहिँ 0.2% लाई प्रब्लम छ। नाउ यो चाहिँ मिनिस्ट्री अफ सोसियल जस्टिस एन्ड एम्पावरमेन्ट ओपिएट्स एन्ड देन इन्क्लुड फार्मा ओपिएट्स अल्सो। So this is one data which highlights the magnitude of the substance use. So अर्को चाहिँ हिनियस क्राइम्सहरू हेर्नुहोस्। बरु उनीहरू कतिवटा क्राइम गर्ने त बाहिर खुलेआम घुमिरहेको छ, बट देन बिचारा ड्रग युजर देयर इज नो भाइलेन्स एट अल, बट देन उनीहरू चाहिँ प्रिजनमा बिचाराहरू बसिरहेको छ। एन्ड वाट ह्यापन, प्रिजनमा राखेर के भयो त? उनीहरू ठिक भयो। नाउ वी से कि प्रिजन इज अ करेक्सनल फेसिलिटी भनेर भनिन्छ होइन। आजकल त हामी जेल पनि भन्दैनौँ, करेक्सन गर्ने जग्गा अरे। करेक्ट भयो त त्यसो भने जेलमा हालेन। एन्ड वी क्यान गेट द डेटा फ्रम देयर अल्सो। एउटा मान्छेलाई प्रिजनमा हालेर हेर्दाखेरि आई थिङ्क 99% कहिले पनि त्यो प्रिजन छोडेर गएर फेरि नआएको त्यस्तो छैन होला। म्याक्सिमम नम्बर अफ त्यहाँनिर जति पनि जेल बस्ने छ सायद रिपिटर्सहरू हुनसक्छ। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो क्रिमिनल जस्टिस सिस्टमलाई जबसम्म हामी रिफर्म गर्दैनौँ तबसम्म हामीले यहाँनिर ह्युमन राइट भायोलेसन, हेल्थमा कम्प्लिकेसन देखि नै बस्नेछौँ। सो त्यसले गर्दाखेरि सपोर्ट डोन्ट पनिसको यही मतलब एउटा उद्देश्य हो कि हाम्रो पोलिसी र ल चाहिँ ह्युमन राइट्स, एभिडेन्स बेस्ड र साइन्टिफिक हुनुपर्छ, न त मोरल र आइडियलिस्टिक वेमा हामीले हाम्रो कानुनलाई बनाउनुपर्छ। सो म त्यति भन्नु चाहन्छु है। एन्ड इफ देयर इज एनी क्वेसन विल वेट फर यर क्वेसन र कुराहरू तपाईँहरूलाई हामी बिस्तारै भन्नेछौँ। सो फर्स्ट अफ अल सपोर्ट डोन्ट पनिस एउटा ग्लोबल क्याम्पेन हो। यो सारा संसारमा हुने गर्छ। एन्ड यो स्पेसली हामीले 26 जुनमा किन गरेको भन्दाखेरि चाहिँ 26 जुनमै चाहिँ गभर्मेन्टले या त सिभिल सोसाइटीहरूले पनि 26 जुनलाई मनाउने गर्छ। तर हामी 26 जुनलाई एज अ वर्ल्ड ड्रग डे नमनाएर चाहिँ हामी चाहिँ सपोर्ट डोन्ट पनिस भन्ने क्याम्पेन गर्छौँ। सो यसमा चाहिँ बेसिकली हामीले के अवेर गराउनु खोजेको भन्दाखेरि चाहिँ आज 50 सालभित्रसम्ममा के भयो ड्रग फ्री सोसाइटीको नाम लिएर जुन चाहिँ पनि क्याम्पेन चलाइयो, सबभन्दा बेसी हार्म कसलाई भयो भन्दाखेरि एट द एन्ड अफ द डेमा गएर सोसाइटीलाई नै भयो। वान अफ द युएनको मेन अब्जेक्टिभ्स के थियो भन्दाखेरि चाहिँ मान्छेहरूलाई ड्रगको सेवनदेखि चाहिँ डिस्करेज गर्नु, मतलब उनीहरूलाई खानु नदिनु। त्यसमा चाहिँ किनभने साडा इज एनडिपिएस र साडामा देयर इज नट मच अफ डिफरेन्स, केही पनि डिफरेन्स छैन। जस्तो शेखरले भन्यो कि डिजिजको नामाकरण दियो। न डिजिजलाई भनेर कतिजना डिजिजलाई हामी कस्तो प्रकारको डिजिजहरूलाई चाहिँ हामीले जेलमा हाल्ने गर्छौँ। मलाई जहाँसम्म लाग्छ कुनै प्रकारको पनि डिजिजलाई हाल्ने गर्दैनौँ। तर त्यो एउटा पोलिटिकल स्टेटमेन्ट मात्रै थियो है हजुर। सो त्यसले गर्दाखेरि हाम्रो ल पनि 2 खेप संशोधन भयो। यस्तो होइन कि संशोधन भएन, होइन, 2 खेप संशोधन भयो। तर त्यो संशोधन त्यो भएको हो कि नभएको केही पनि बुझ्नु सक्दैन। सेकेन्ड संशोधनमा उनीहरूले कडा बनाउनु खोजेको थियो। हामीले फेरि तपाईँहरू समाजसँग आएर हामीले प्रेस रिलिज गऱ्यौँ र त्यसको बादमा फेरि उहाँहरूले संशोधन गर्नुभयो, फेरि जस्तोको त्यस्तै बनाइदियो। त्यसमा केही पनि छैन। उनीहरूले एउटै डिफ्रेन्स चाहिँ गरेको छ कि मतलब एउटा थ्रेसहोल्ड बनाएको छ कि लो लेभल र मिडियम लेभल र हाई लेभल भनेर। बट देन त्यसमा पनि अगेन डिफाइन छैन कि लो लेभललाई चाहिँ के क्रिमिनलाइज गर्ने नगर्ने त्यस्तो केही पनि छैन। अब लो लेभल भन्नुको मतलब सायद लो लेभल छ भने उनीहरूलाई अर्कै प्रकारको गर्ने होला। तर मोस्ट अफ द टाइम हामीले 1-2 वटा
केसेसहरू पढ्दाखेरि के भेट्यो भन्दाखेरि चाहिँ इभन साडामै पक्रेकोहरू पनि कतिवटा टाइममा चाहिँ जब माथि जेलमा हाल्दाखेरि चाहिँ त्यसलाई चाहिँ एनडिपिएसमै रेफर गरेर हालेकोहरू पनि छ। सो त्यसले गर्दाखेरि साडा इट्स त्यो त्यो कुनै कस्तो खालको छ हुन्छ नि। एन्ड इट त्यो तपाईँहरूले पनि हेर्नै भएको हो होइन। आई फाइन्ड इट भेरी त्यो एकदमै ह्युमन राइट्सको अगेन्स्टमा छ। त्यसले जे भनेको छ त्यस्तो केही पनि भएको छैन। रिहेबिलिटेसन डिटक्सिफिकेसनको कुरा गरेको छ, त्यस्तो त काहीँ पनि छैन। हाम्रो एउटा चुवाटारमा रिसेन्टली इनोग्रेट गर्यो, त्यहाँनिर 20-25 जना बस्ने गर्छ। बट देन वी डोन्ट नो कि हुनु त त्यहाँको डक्टर वी आर क्लोज विथ हिम एन्ड हि इज फलोइङ सर्टन प्रोटोकल्स एन्ड इट जस्ट खालि त्यो डिटक्सिफिकेसन मात्रै हो। एन्ड सम पिपल माइट निड रिहेबिलिटेसन चाहिन्छ होला। जस्तो हाम्रो स्टेटमा पनि हार्म रिडक्सन प्रोग्राम पनि छ, जस्तो बिप्रोनोर्फिन प्रोग्राम छ, ओएसटी भनेर भन्छ होइन, ओपिएड सब्स्टिट्युसन थेरापी। त्यो कुराहरू कुनै पनि मेन्सन गरिएको छैन। अन्त सो त्यसले गर्दाखेरि यो ल चाहिँ इट साउन्ड्स इन्टिग्रेसनको कुरा गरेको छ। के भन्नु खोजेको इन्टिग्रेसन भनेको? अब कुरा मात्रै गरेको छ एन्ड देन इट डजन्ट क्लेरिफाइज एनिथिङ। एन्ड यसमा कहिले पनि राम्रो प्रकारले बसेर कहिले पनि कुराहरू भएन। सो त्यसले गर्दाखेरि दिस ल इज के भन्नु, त्यो अन्धा खालको छ भनौँ न होइन, के बुझ्नै सकिँदैन त्यसमा के हो भनेर। Yeah, you are talking. So now, madam, what we are doing as a forum, because we are trying to educate our people more. So we have reached to a 2 district. हामीले नर्थ डिस्ट्रिक्ट अहिलेसम्म भ्याएको छैनौँ, कोभिड पनि आइहाल्यो। सो वी हेभ अलरेडी फर्मड साउथ डिस्ट्रिक्टमा चाहिँ साउथ डिस्ट्रिक्ट लेभलको एउटा फोरम फर्म गरेको छौँ। जस्तो हामी स्टेट लेभलमा सिक्किम ड्रग युजर फोरम भयो, त्यहाँनिर डिस्ट्रिक्ट लेभलमा पनि त्यो एउटा फोरम फर्म गरेको छौँ। एन्ड भेरी सुन आफ्टर द कोभिड वी आर गोइङ टु फर्म अ डिस्ट्रिक्ट लेभलको इभन वेस्टमा पनि एन्ड इभन नर्थमा पनि। सो इट इज भेरी इम्पोर्टेन्ट नट ओन्ली टु आवर कम्युनिटी टु एडुकेट अन ड्रग्स, it's very important to educate our other key stakeholders also to educate on, because एकदम wrong information फैलाइरहेको छ क्या। मतलब ड्रग खायो भने चाहिँ त्यो के अरे ताईमा अन्डा पकाएको जस्तो ब्रेन हुन्छ भने दोज आर भेरी रङ मेसेजेस हुन्छ नि। अन्त हामीले के भनिरहेको छु आजको सबैजनाले के भन्छ भन्दाखेरि से नो टु ड्रग्स भनेर भन्छ। वी डोन्ट वान्ट टु से नो टु ड्रग्स, वी वान्ट टु से नो टु क्रिमिनलाइजेसन, no to stigmatization, no to harassment, no to harm. So त्यसले गर्दाखेरि चाहिँ this is what we as an organization we are trying to do, so that at least हाम्रो जति पनि ड्रग युजर साथीभाइहरू हुनुहुन्छ उनीहरूलाई कतिवटा सर्भिसेस एक्सेस गर्नुको लागि एकदम सजिलो होस् भनेर। सो त्यो काम भन्दाखेरि 50 वर्ष भयो भने होइन, हामीले ड्रग फ्री वर्ल्डको क्याम्पेन चलाएको। सो हामीले पास्टबाट आज कतिवटा कुरा गरेको हेर्दाखेरि के भयो भन्दाखेरि आज प्रेजेन्टमा हामीले प्रब्लम बढेको देख्यौँ। आजको दिनमा हामीले जे डिसिसन बनाउँछौँ त्यसले हाम्रो फ्युचर देख्छौँ होइन, नभए भने त्यो पास्टकै हो हाम्रो त्यो फ्युचर। पास्ट र फ्युचरमा दे विल वन्ट बी डिफ्रेन्ट। सो त्यसले गर्दाखेरि हामीले पहिल्यैदेखि भनेको कुरा चाहिँ के हो भन्दाखेरि लेट्स ह्याभ अ डायलग। इट्स नट कि खालि ड्रग युजर कम्युनिटीसँग मात्रै डायलग गर्नुपर्छ भनेको होइन, ब्रिङ द एक्सपर्ट्स, बाहिरको एक्सपर्ट्स बोलाउनुहोस् जसलाई यसमाथि अझै बेसी ज्ञान छ, क्रिमिनल जस्टिस सिस्टममा अझै बेसी ज्ञान छ र ड्रग्सको माथि पनि, प्रोहिबिजनको माथि पनि, या त प्रिभेन्सनको माथि पनि, एडुकेसनको माथि पनि धेरै मान्छेहरूलाई ज्ञान छ। सो उहाँहरूलाई पनि बोलाउनुहोस् र एउटा कमिटी फर्म गर्नुहोस्। अन्त बाइ द वे आई जस्ट वान्टेड टु इन्फर्म, हामीले एमपीलाई यसको लागि अलरेडी लेटर पनि सबमिट गरिसकेको छौँ कि एमपी इन्द्रहाङ सुब्बालाई कि उहाँको लिडरसिपमा चाहिँ एउटा कमिटी फर्म गरिदिया जाओस् भनेर। सो आई होप मिस्टर इन्द्रहाङ सुब्बाज्यूले सायद यसमा एउटा कमिटी फर्म गरिदिनुहुन्छ होला। एन्ड देन हामी जहिले पनि एज अ ड्रग युजर कम्युनिटी हामी जहिले पनि एउटा कुरा प्रमोट गर्छौँ, त्यो चाहिँ हो मिपुट भनेर भन्छौँ। मिपुटको फुल फर्म चाहिँ के हो भन्दाखेरि चाहिँ मिनिङफुल इन्भल्भमेन्ट अफ पिपल हु युज ड्रग्स इन प्रोग्राम एन्ड इन पोलिसी डेभलपमेन्ट। सो नर्मली के हुन्छ भन्दाखेरि चाहिँ आई जस्ट लाइक टु गिभ यु एक्जाम्पल, टिभीको प्रोग्राम छ अरे, प्रोग्राम इट्स द ब्ल्याक मार्केट। अन्त त्यसको हार्म चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ जस्तो अडल्टेरेड कुराहरू निक्लिन्छ, जस्तो घरभित्रै त्यो के अरे टोल्टोलो भाँडाहरू ल्याएर ब्याट्री स्याट्री लगाएर के बनाएर नुकी बेच्नेहरू कामहरू हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने पब्लिक हेल्थलाई अझै बेसी थ्रेट भएर जान्छ। सो यसलाई ड्रग पनि प्रब्लम हो, रक्सी पनि प्रब्लम हो, सिगरेट पनि प्रब्लम हो, तर ह्युमन बिङ्स चाहिँ प्रब्लम होइन। तर हाम्रो चाहिँ स्पेसली ड्रग्समा चाहिँ को टार्गेट भइरहेको छ भन्दाखेरि चाहिँ ह्युमन बिङ्स टार्गेट भइरहेको छ, जो चाहिँ सेवन गर्ने। जस्तो हामी रक्सी खानेलाई टार्गेट गरेको छैनौँ, सिगरेट खानेलाई पनि टार्गेट गरेको छैनौँ, एउटा रेगुलेटेड म्यानरमा उनीहरूलाई एडुकेट गरिरहेको छौँ।
सो यहाँनिर चाहिँ किन अर्कै कानुन उनीहरूलाई चाहिँ के चाहिँ छ डिफ्रेन्स लेट द हाम्रोमा डक्टर्सहरू पनि हुनुहुन्छ हाम्रोमा हेल्थ डिपार्टमेन्ट छ हेल्थ डिपार्टमेन्ट पनि आउनुहोस् बस्नुहोस् लेट्स हेभ अ डिबेट कि मतलब कुन चाहिँ खतरनाक ड्रग रहेछ र त्यसमा डिबेट गरेर हेरेर चर्चा गरेर हामीले त्यसमा के संशोधन ल्याउन सकिन्छ यसको लागि चाहिँ इभन सुप्रिम कोर्टबाट पनि एउटा डिरेक्टिभ आएको छ कि मतलब जति पनि 7 वर्षदेखि लिएर मुनिकोहरूलाई जति पनि इम्प्रिजनमेन्ट गरिएको छ उनीहरूलाई यो कोभिडको सिचुएसनमा चाहिँ कोरोनाको खतरा छ भनेर उनीहरूलाई रिलिज गर्नु भनेर पनि एउटा अर्डर आएको छ र त्यही बेसिसमा कतिजनालाई सिक्किमबाट निकालेको पनि छ एन्ड त्यसको लागि चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ हामीले चिफ सेक्रेटरीलाई चिठी पनि लेख्यौँ जुन चाहिँको चाहिँ अहिलेसम्म हामीले रिप्लाई चाहिँ पाएको छैनौँ होइन सायद उहाँहरूले सोच्नु हुँदैछ होला या त्यसमा के गर्नु हुँदैछ होला एन्ड मेबी होपफुली हामीले त्यसमा सुन्छौँ होला र हामीले थुप्रोजना यस्तो पनि चाल पायौँ कि जस्तो अघि मैले सिक्युरिटी भने अब कतिजनाको बस्ने नै छैन अब जस्तो सिक्युरिटीको लागि 10,000 रुपियाँ राख्नुपर्ने छ अरे अब बिचारामा पैसै छैन 10,000 रुपियाँ कहाँबाट राख्ने सो त्यसले गर्दा उसलाई त्यत्तिकै राखिरहेको छ माथिनिर होइन सो उसलाई कतिजनाको हामी पहिला जाँदाखेरि नि 10,000 रुपियाँ दिनुपर्ने थियो अन्त उसको पनि त्यो गर्नु सकेकै छैन अन्त सो त्यसले गर्दाखेरि हामीले अगाडिदेखि नै भनेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट अफ अल ड्रग युजर्सहरूलाई जेलमा हाल्ने कामै छैन अहिले कोरोनाको टाइममा के भनियो त सुप्रिम कोर्टबाट पनि इभन युनाइटेड नेसनले पनि त्यही भनेको छ स्पेसली ड्रग युजर्स या त जति पनि त्यो नन भाइलेन्ट अफेन्डर्सहरू बिकज ड्रग युजरहरू भाइलेन्ट अफेन्डर्सहरू होइन उनीहरूलाई नसा गरेकोमा मात्रै पक्रेको हो उनीहरू नन भाइलेन्ट अफेन्डर्स चार्जेसमा पसेको र उनीहरूलाई रिलिज गर्नु भनेको छ बट देन आई डोन्ट नो कतिजना मलाई डेटा त मलाई थाहा भएन होइन किनभने हामीले जस्ट लेटर लेखेको थियो र एउटा उनीहरूलाई भेट्नु पाउँछ भनेर सोचेको थियो र त्यसले गर्दाखेरि भएको छैन एन्ड आई होपफुल उनीहरूले सायद एउटा कमिटी बनाउँछ होला स्टिल हाम्रोमा अझै पनि लकडाउनको प्रक्रिया चलिरहेको छ अनि स्टिल जेलको जति पनि काम गर्ने मान्छेहरू छ उनीहरूलाई पनि कोरोनाको खतरा छ होइन एन्ड वी हेभ टु थिङ्क अबाउट बोथ पिपल त्यहाँनिर बस्नेलाई पनि सोच्नु पऱ्यो र त्यहाँनिर काम गर्नेलाई पनि सोच्नु पऱ्यो अन्त हामीले त्यो कुराहरू पनि सोचेको थियो कि कस्तो कस्तो प्रोटोकलहरू कस्तो कस्तो गाइडलाइन्सहरू फलो गरिँदैछ जेलमा भनेर सो त्यसले गर्दाखेरि चाहिँ वी एक्ज्याक्टली डोन्ट नो र हाम्रो लेभलबाट त्यही हामीले मतलब सरकारमा पुर्याउने कामहरू चाहिँ गरिरहेको छ